हेलो नमस्ते सम्पूर्णमा नमस्कार हैन। हामी चाहिँ आज कोटा जाँदैछौँ। मेरो नाम चाहिँ प्रसन्ना। ढिला भएछ हामीलाई चाहिँ खासमा यतिखेर कोटा चाहिँ देउता निकालिसके। हामी चाहिँ बल्ल दुईटी भएर यसरी पसिना निकाली हिँड्दैछौँ। केही छैन, गएर पूजा चाहिँ गर्नु पर्ला भन्ने सोचले हिँडिरहेका छौँ। आउँदै गरेको 2082 सालको विजयादशमीको सबैमा शुभकामना। खास गरी त आजको नवमीको चाहिँ धेरै धेरै शुभकामना। दुर्गा भवानी सबैलाई रक्षा गरून्। यहाँको भ्यू चाहिँ देख्न सक्नुहुन्छ यहाँबाट तलतिरको। यो चाहिँ हाइड्रो पावर, यहाँको हाइड्रो पावरको टावर रहेको छ। यहाँनिर चाहिँ आएको छौँ सर्लक्क परेर माथि हो जानी। घाम पनि लागिसकेको छ। यताको सिन देख्न सक्नुहुन्छ, यति राम्रो छ भ्यू है दसैँको, यति राम्रो छ। हो यतापट्टि चाहिँ वहाँ छिलिङ यहाँबाट देखियो होला, त्यहाँ चाहिँ कोटा हो। त्यहाँनिर जाँदा चाहिँ अब देउता त निकालेर पूजासुजा भइसकेछ, कोही फर्किँदै पनि हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ जोस्। वहाँ गएर पनि म त्यहाँको दृश्य देखाउँछु। अनि उहाँ हुनुहुन्छ हाम्रो बुढी बजाइ भाउजू, लौरो टेकेर हिँड्नुभएको छ। किनकि यहाँ चाहिँ यस्तो छ कि बाटो देख्नुभयो, खाड्डै बाटो छ। त्यहाँ हिँड्न नसकेर चाहिँ उहाँले लौरोको सहारा लिनुभएको छ। हेर्नुहोस् यसरी फाइबरमा स्यान्डल लिएर यस्तो चप्पल लगाएर यस्तो भिरालो उहाँ तलबाट आएर लगाउने चाहिँ को हो? अस्मिता हो। अनि म पनि हो। हामी चाहिँ फाइनली कोटा आइपुग्यो। यतातिर हो बाटो। भाउजू र म चाहिँ बल्ल आइपुग्यो। सबैजना फर्किसकेका छन् पूजा गरेर। भिडभाड हिँडेर जान पनि गाह्रो भइरहेको छ, देख्न सक्नुहुन्छ। अहिले त अलि हुलो भएको हो। हामी चाहिँ मेन गेटमा आइसकेका छौँ होइन। फाइनली कोटा आइपुग्यो। हजुर यस्तो भिडभाड आउँछ है हाम्रो कोटामा चाहिँ। मुसिकोट दरबारको दर्शन गरौँ। यस्तो पूजा गर्नलाई चाहिँ यतातिर भिडभाड छ। यहाँ चाहिँ पालो कुरेर बसेछौँ हामी चाहिँ। यहाँ हजुर पालो कुरेर बसेछौँ टक्कसित। यो चाहिँ कोटाको यतापट्टिको भाग रहेको छ। यता साइड साइडमा सबै पूजा चाहिँ यतापट्टि पूजा चाहिँ सकिसकेको छ। यता बलि चढाउने के गरिसकेका छन्। अब चाहिँ सकियो कोटाको पूजा चाहिँ। अब हामी चाहिँ घर जाने तर्फमा छौँ। फोटो खिच्ने भिडियो बनाउने त्यस्तै गरिरहेका छन्। हामी चाहिँ फर्किँदैछौँ सबैजना फर्किसकेपछि। लास्टमा यहाँ थियौँ, लास्टमै फर्क्यौँ पूजा सकेर। यो चाहिँ कोटादेखि तल झर्ने बाटो। यता चाहिँ हुनुहुन्छ हाम्रो भाउजू हिँड्दै हुनुहुन्छ। हेर्नुहोस् यो चाहिँ मुसिकोट दरबारको जाने गेट हो। यहाँदेखि हामी चाहिँ तल झर्दैछौँ। आजको नवमी पूजा चाहिँ सकियो। हामी चाहिँ फर्किँदैछौँ होइन भाउजू? धेरै राम्रो भयो। आई लाइक दिस भिजिट। आजको भिडियो चाहिँ यति।